नमस्कार। विश्वको भूगोल अन्तर्गत आज हामी विश्वका प्रमुख महादेशहरू सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। विश्वमा 7वटा महादेशहरू रहेका छन्। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो महादेश एसिया महादेश हो। दोस्रो अफ्रिका महादेश, तेस्रोमा उत्तर अमेरिका महादेश, चौथोमा दक्षिण अमेरिका महादेश, पाँचौंमा अन्टार्कटिका महादेश, छैटौं युरोप र सातौंमा अस्ट्रेलिया महादेश गरी यी 7वटा महादेशहरू रहेका छन्। यी महादेशहरूले विश्वको 29.7% क्षेत्रफल ओगट्दछ भने बाँकी 70.3% भाग पानी रहेको छ। एसिया महादेश। एसिया महादेश विश्वको सबैभन्दा ठूलो महादेश हो। यसको कुल क्षेत्रफल 4,39,79,000 अर्थात् 29.45% रहेको छ। विश्वको 54% जनसङ्ख्या एसिया महादेशमा बसोबास गर्दछ। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार 48वटा देशहरू एसिया महादेशमा रहेका छन्। एसिया महादेशबाट नेपालसँग सबैभन्दा पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक भारत हो। नेपाल र भारत बीच सन् 1947 जुन 13मा दौत्य सम्बन्ध कायम भएको थियो। एसिया महादेशको सबैभन्दा ठूलो देश चीन हो। चीनले 13वटा मुलुकको सिमानालाई छोएको छ भने सबैभन्दा सानो देश मालदिप्स हो। मालदिप्सको कुल क्षेत्रफल 298 वर्ग किलोमिटर रहेको छ। एसिया महादेश अन्तर्गत सबैभन्दा होचो भाग इजरायलको मृत्यु सागर हो, जुन समुद्री सतहदेखि 427 मिटर गहिरो रहेको छ। विश्वकै फराकिलो तिब्बतको पठार, सबैभन्दा अग्लो पामिरको पठार, जसलाई संसारको छानो भनेर पनि चिनिन्छ, यो 5000 मिटरको उचाइमा अवस्थित छ। विश्वकै गहिरो बैकाल ताल, विश्वकै ठूलो क्यास्पियन सागर एसिया महादेशमा नै पर्दछन्। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर पेसिफिक ओसन यो क्षेत्रमा पर्दछ। त्यस्तै गरेर यसको दक्षिणमा हिन्द महासागर इन्डियन ओसन पर्दछ। उत्तरमा सुमेरु महासागर आर्कटिक अथवा यसलाई नर्दर्न ओसन पनि भनिन्छ, उत्तरमा सुमेरु महासागर रहेको छ। यो महादेशलाई लाल सागरले, यो क्षेत्रमा अवस्थित छ लाल सागर, यसले अफ्रिका महादेश र त्यसै गरी युराल पर्वत जुन यो क्षेत्रमा रहेको छ, युराल पर्वतले युरोप महादेश र एसिया महादेशलाई छुट्याउँदछ। एसिया र उत्तर अमेरिका महादेशलाई यो क्षेत्रमा अवस्थित बेरिङ सागरले छुट्याउँदछ। एसिया महादेशमा जम्मा 12वटा मुलुकहरू भूपरिवेष्टित रहेका छन्। भुलाउने कमा अत कि तु आ भनेर यो सूत्रबाट पनि तपाईले सहजै सम्झिन सक्नुहुन्छ। भुलाउने कमा अत कि तु आ यो भनेको भुटान, लाओस, उज्बेकिस्तान, नेपाल, कजाकस्तान, मङ्गोलिया, अफगानिस्तान, ताजिकिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान, आर्मेनिया र अजरबैजान रहेका छन्। उज्बेकिस्तान दोहोरो भूपरिवेष्टित मुलुक हो, जसलाई डबल ल्यान्डलक पनि भनिन्छ। यसलाई अफगानिस्तान, कजाकस्तान, ताजिकिस्तान र किर्गिस्तान अनि तुर्कमेनिस्तानले घेरिएको छ। विश्वकै सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कजाकस्तान हो। एसिया महादेशमा रहेका केही प्रमुख ताल, मरुभूमि, नदी र सर्वोच्च शिखरहरू हामी यहाँनिर हेर्नेछौँ। केही प्रमुख तालहरू हेर्नुपर्दा एसिया महादेशमा रहेका सबैभन्दा ठूलो ताल हो क्यास्पियन ताल, जसको कुल क्षेत्रफल 1,43,244 वर्ग किलोमिटर रहेको छ र यो विश्वकै ठूलो ताल पनि हो र यो युरोप र एसियाको बीचमा अवस्थित रहेको छ। यसका साथै बैकाल ताल जुन विश्वकै सबैभन्दा गहिरो ताल हो, 1940 मिटरको उचाइमा अवस्थित छ, 1644 मिटर यसको गहिराई हो भने बालखासा ताल यो कजाकस्तानमा पर्दछ, लगायतका अन्य विभिन्न तालहरू रहेका छन्। र प्रमुख मरुभूमिहरूमा गोबी मरुभूमि चीन र मङ्गोलियामा अवस्थित छ, यो 5000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने अर्को किजिलकुम यो कजाकस्तान र उज्बेकिस्तानमा पर्दछ, 1,15,000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। तक्लामाकन मरुभूमि यो चीनमा पर्दछ, 1,05,000 वर्ग किलोमिटर यसको क्षेत्रफल हो भने काराकोम मरुभूमि तुर्कमेनिस्तानमा पर्दछ, 1,35,000 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यस्तै गरी थार यो चाहिँ भारत र पाकिस्तानमा पर्दछ, यसको कुल क्षेत्रफल 70,000 वर्ग किलोमिटर रहेको छ। एसिया महादेश 78 डिग्री उत्तरी अक्षांशदेखि 10 डिग्री दक्षिणी अक्षांशसम्म फैलिएको छ भने 170 डिग्री पश्चिमी देशान्तरदेखि यो महादेश
25 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। एसिया महादेशको सबैभन्दा लामो नदीको रूपमा रहेको यान्जे रिभर यहाँनिर रहेको छ। यो तिब्बतियन प्लेटबाट यसरी उत्पत्ति भएर यो येल्लो सीमा गएर मिसिन्छ। 6300 किलोमिटर यसको लम्बाइ रहेको छ। त्यसपछि एसिया महादेशको अर्को महत्त्वपूर्ण नदी यो पनि तिब्बतियन प्लेटबाट नै उत्पत्ति हुन्छ र यसरी यहाँबाट यो बग्दै गएर यो पनि येल्लो सीमा नै गएर मिसिन्छ। 5490 येल्लो रिभरको लम्बाइ रहेको छ। र त्यसै गरी अर्को मेकाङ रिभर भन्ने छ। यो पनि यहीँबाट उत्पत्ति भएर थाइल्यान्ड, कम्बोडिया, लाओस, भियतनाम लगायतका विभिन्न मुलुकहरू हुँदै यो मेकाङ रिभर यहाँ गएर मिसिन्छ। र यस्तै गरी गङ्गा रिभर अनि ब्रह्मपुत्र, इन्दुस रिभर, एनिसी रिभर, लिना रिभर, अमर रिभर यी नदीहरू पनि एसिया महादेशका प्रमुख र महत्त्वपूर्ण नदीहरू हुन्। मरुभूमिको प्रसङ्गमा गोबी मरुभूमि जुन मङ्गोलिया र चीनमा यहाँनिर यसरी फैलिएको छ भनेदेखि तक्लकमाकन मरुभूमि यो चीनमा पर्दछ। 70,000 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। अर्को थार मरुभूमि यो भारत र पाकिस्तानको बीचमा सीमामा अवस्थित रहेको छ। अरबियन डेजर्ट अर्थात् अरबियन मरुभूमि लगायतका विभिन्न मरुभूमिहरू पनि एसिया महादेशमा अवस्थित रहेको छ भने युराल पर्वत जसले युरोप र एसिया महादेशलाई छुट्याउँदछ, युराल पर्वत यो क्षेत्रमा अवस्थित रहेको छ। क्यास्पियन ताल यो पनि युरोप महादेश र एसिया महादेशको सिमानामा अवस्थित छ। विश्वको सबैभन्दा ठुलो ताल पनि हो यो। 1,43,244 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। अफ्रिका महादेश। अफ्रिका महादेशमा प्राय सबै युगको प्राचीनतम तथा नवीनतम संस्कृतिहरू पाइन्छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार अफ्रिका महादेशमा 54वटा मुलुकहरू रहेका छन्। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अफ्रिका महादेशको सबैभन्दा पहिलो मुलुक इजिप्ट हो। इजिप्ट र नेपाल बीच सन् 1957 जुलाई 16मा दौत्य सम्बन्ध कायम भएको थियो। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो। यसको कुल क्षेत्रफल 9,19,595 वर्ग किलोमिटर रहेको छ। र त्यसै गरी अफ्रिका महादेशको सबैभन्दा सानो मुलुक सेसेल्स हो। यसको कुल क्षेत्रफल 451 वर्ग किलोमिटर रहेको छ। उपमाको हिसाबले हेर्दा अफ्रिका महादेशलाई विविधताको महादेश, कन्टिनेन्ट अफ डाइभर्सिटी र त्यसै गरी विभिन्न किसिमका अद्भुत जनावरहरू पाइने भएको हुनाले पनि जनावरहरूको अद्भुत वासस्थान भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिका महादेशको पूर्वमा यो क्षेत्रमा लाल सागर पर्दछ भने पश्चिममा आन्ध्र महासागर पर्दछ। यो क्षेत्रमा एटलान्टिक ओसन भने उत्तरमा भूमध्य सागरले अफ्रिका महादेशलाई र युरोपलाई छुट्याएको छ भने दक्षिणमा यसको कुमेरु महासागर यो क्षेत्रमा चाहिँ कुमेरु महासागर पर्दछ। भूमध्य महासागरले अफ्रिकालाई युरोपसँग छुट्याएको छ भने त्यसै गरी अफ्रिका महादेशमा जम्मा 16वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्। अफ्रिका महादेशमा रहेका प्रमुख तालहरूमा भिक्टोरिया ताल यो दोस्रो ठुलो शुद्ध पानीको ताल हो। 69,000 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। अल्बर्ट ताल, ट्याङ्निकी ताल, तुर्कना ताल, न्यासा ताल लगायतका विभिन्न तालहरू रहेका छन् भने मरुभूमिको सन्दर्भमा सहारा मरुभूमि जुन उत्तरी अफ्रिकामा पर्दछ विश्वकै सबैभन्दा ठुलो मरुभूमि पनि हो। कालाहारी मरुभूमि जुन दक्षिणी अफ्रिकी क्षेत्रमा अवस्थित रहेको छ र नदीको सन्दर्भमा हेर्दा नाइल नदी 6,690 किलोमिटर लामो रहेको छ। यो कङ्गो, नाइजर, जाम्बेजी लगायतका मुलुकहरू हुँदै बहेको छ भने सर्वोच्च शिखर किलिमन्जरो 5,895 मिटर तान्जानियामा पर्दछ। त्यसै गरी अफ्रिका महादेशमा रहेको माउन्ट केन्या 5,179 मिटर यो केन्यामा अवस्थित छ। अफ्रिका महादेशको सबैभन्दा सर्वोच्च शिखर माउन्ट किलिमन्जरो हो। यो तान्जानियामा अवस्थित छ। 5,895 मिटर यसको उचाइ रहेको छ। त्यसै गरी अर्को माउन्ट केन्या। माउन्ट केन्याको उचाइ 5,179 मिटर रहेको छ भने अर्को माउन्ट ड्रागन्सबर्ग यहाँनिर रहेको छ दक्षिण अफ्रिकामा र त्यस्तै माउन्ट नामिबिया यहाँनिर अवस्थित छ। यो 2,606 मिटर अग्लो रहेको छ। अब अफ्रिका महादेशमा अवस्थित नदीहरूसँग सम्बन्धित केही कुरा हामी हेर्नेछौँ। विश्वकै सबैभन्दा लामो नदी भनेर पनि चिनिन्छ नाइल नदी। यो नाइल नदीको उत्पत्तिको हिसाबले हेर्दा
दुईवटा प्रमुख तालहरू भिक्टोरिया लेक अनि त्यसपछि अर्को अल्बर्ट लेक, अल्बर्ट ताल यहाँनिर रहेको छ। अल्बर्ट ताल यसबाट व्हाइट नाइल अर्थात् सेतो नाइलको उत्पत्ति हुन्छ र ब्लू नाइल यहाँबाट उत्पत्ति भएको छ र यो दुईटा यहाँ पुगेर मिसिएपछि यो नाइल नदीको रूपमा 6690 किलोमिटर लामो यो नदी यहाँ गएर भूमध्य सागरमा मिसिन्छ। जाम्बेजी रिभर भन्ने नदी यहाँनिर रहेको छ। त्यस्तै गरी लिम्पोपो रिभर भन्ने यहाँ छ, दक्षिण अफ्रिकाको सबैभन्दा लामो नदी पनि हो लिम्पोपो रिभर, यो पनि यहाँ गएर इन्डियन ओसनमा मिसिन्छ। ओरेन्ज रिभर एटलान्टिक ओसनमा गएर मिसिन्छ। बेन्यू रिभर भन्ने नदी यहाँनिर रहेको छ, यहाँ माथिबाट नाइजर रिभर र पछि यो बेन्यू रिभर पनि यसरी मिक्स भएर यो पनि एटलान्टिक ओसनमा गएर मिसिन्छ भने अर्को सेनेगल रिभर यहाँनिर रहेको छ। नदीनालाको यी प्रसङ्गपछि अब केही प्रमुख तालहरू हामी हेर्नेछौँ। लेक न्यासा, लेक ट्याङ्गानिका, लेक भिक्टोरिया, लेक अल्बर्ट, यी सबै तालहरू अफ्रिका महादेशको महत्त्वपूर्ण तालहरू हुन्। विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेर चिनिने सहारा मरुभूमि अफ्रिका महादेशको यो उत्तरी क्षेत्रमा यो क्षेत्रमा अवस्थित रहेको छ। कुल क्षेत्रफल 36 लाख वर्ग माइल यसको रहेको छ भनेदेखि अर्को मरुभूमि कालाहारी मरुभूमि दक्षिण अफ्रिकामा यहाँनिर अवस्थित छ, कालाहारी डेजर्ट भनेर। त्यस पछाडि याद गर्नुहोला अफ्रिका महादेशको महत्त्वपूर्ण पर्वत श्रृङ्खला हो एटलस पर्वत श्रृङ्खला। अफ्रिका महादेशमा अवस्थित महत्त्वपूर्ण तथ्यहरू यी नै हुन्। अब प्रस्तुत छ उत्तर अमेरिका महादेश। उत्तर अमेरिका महादेशको नाम साहसी यात्री अमेरिगो वेस्पुकीको नामबाट नामकरण गरिएको छ। सबैभन्दा ठुलो देश उत्तर अमेरिका महादेशको क्यानाडा हो भने सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिस हो, जसको कुल क्षेत्रफल 269 वर्ग किलोमिटर मात्रै रहेको छ। उत्तर अमेरिका महादेशमा संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 23 वटा मुलुकहरू रहेका छन्। उत्तर अमेरिका महादेशबाट नेपालसँग सबैभन्दा पहिलो दौत्य सम्बन्ध कायम हुने मुलुक संयुक्त राज्य अमेरिका हो। संयुक्त राज्य अमेरिकासँग नेपालको दौत्य सम्बन्ध 25 अप्रिल 1947 मा कायम भएको थियो। उत्तर अमेरिका महादेशको पूर्वमा यो क्षेत्रमा आन्द्रा महासागर एटलान्टिक ओसन पर्दछ भने पश्चिममा यो क्षेत्रमा पेसिफिक ओसन रहेको छ, प्रशान्त महासागर। त्यसैगरी यसको उत्तर क्षेत्रमा सुमेरु महासागर र यसको दक्षिणमा चाहिँ पानामा नहर रहेको छ। ग्रिनल्यान्ड यो देशको सबैभन्दा ठुलो टापु हो। उत्तर अमेरिकामा शीतोष्ण घाँसे मैदान रहेको छ। यो शीतोष्ण घाँसे मैदानलाई प्रियासी भनिन्छ। उत्तर अमेरिका कुनै पनि भूपरिवेष्टित मुलुक नभएको महादेश हो। उत्तर अमेरिका महादेशको प्रमुख ताल सुपेरियर ताल जुन 82,350 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र यो सुपेरियर ताल याद गर्नुहोला विश्वकै ठुलो ताजा पानीको ताल हो। सुपेरियर ताल, मिचिगन ताल, ह्युरन ताल र त्यसै गरेर इरी ताल र ओन्टेरियो ताल, यी 5 वटा तालहरू मिलेर महान ताल बनेको छ। त्यस्तै गरेर अर्को विनिपेग भन्ने ताल क्यानाडामा रहेको छ। निकारागुआ ताल यो निकारागुआमा अवस्थित रहेको छ। उत्तर अमेरिका महादेशमा रहेका प्रमुख मरुभूमिहरू ग्रेट बेसिन यो अमेरिकामा रहेको ठुलो मरुभूमि हो। 1,90,000 वर्ग माइल यसको क्षेत्रफल रहेको छ। त्यस्तै गरेर मोजाब मरुभूमि यो क्यालिफोर्नियामा रहेको छ। 25,000 वर्ग माइल यसको क्षेत्रफल रहेको छ। उत्तर अमेरिका महादेशका प्रमुख नदीहरूमा मिसिसिपी यो इलास्का तालबाट उत्पत्ति हुन्छ। त्यस्तै गरेर युकन, अर्कान्सास, कोलोराडो, ओहियो, कोलम्बिया, रेड स्नेक आदि नदीहरू उत्तर अमेरिका महादेशको प्रमुख नदीहरू हुन् भने उत्तर अमेरिका महादेशको सर्वोच्च शिखर मेकिनले हो। 6,196 मिटर यसको उचाइ रहेको छ र यो अलास्कामा अवस्थित रहेको छ। उत्तर अमेरिका महादेशको यो क्षेत्रमा अवस्थित पर्वत श्रृङ्खलालाई रकी पर्वत श्रृङ्खला भनिन्छ। त्यसैगरी उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर माउन्ट मेकिनले 6,196 मिटर यसको उचाइ अलास्कामा यहाँनिर अवस्थित रहेको छ। ग्रेट लेक्स यो महान ताल 5 वटा तालहरू मिलेर बनेको छ। क्यानाडा र संयुक्त राज्य अमेरिकाको सिमानामा अवस्थित रहेको छ। यो सबैभन्दा पहिला ह्युरन ताल, ओन्टेरियो ताल, आइरा ताल, मिचिगन ताल र सुपेरियर ताल, यी 5 वटा तालहरू मिलेर ग्रेट लेक्स अर्थात् महान ताल बनेको छ। क्यानाडामा रहेको केही तालहरू छन्। लेक विनिपेग भनेको यहाँनिर अवस्थित छ।
लेक मनिटोबा भन्ने ताल यहाँनिर छ। अर्को ग्रेट स्लेभ लेक भन्ने यहाँनिर छ। लेक ग्रेट बियर भन्ने यहाँनिर छ। यो सबै क्यानाडामा अवस्थित रहेका तालहरू हुन् उत्तर अमेरिका महादेशको। अब तालको जानकारीपछि उत्तर अमेरिका महादेशमा अवस्थित केही महत्त्वपूर्ण नदीनालाहरू हेरौँ। उत्तर अमेरिका महादेशमा अवस्थित केही महत्त्वपूर्ण नदीनालाहरूमा मिसिसिपी रिभर, मिसौरी रिभर, त्यसै गरेर यहाँनिरबाट यता बगेको छ ओहियो रिभर भन्छ यसलाई। अनि टेनेसी रिभर यहाँनिरबाट उत्पत्ति भएर यसरी बगेको छ। अर्कान्सस रिभर यो पनि यहाँ यसरी आएर यी सबै नदीहरू चाहिँ मेक्सिकोको खाडीमा यहाँ आएर मिसिन्छ। त्यसै गरेर अर्को कोलोराडो रिभर भन्ने अर्को नदी छ, यो पनि यहाँनिरबाट यसरी बगेको छ। र त्यस्तै गरेर अन्य नदीहरूमा फ्रेजर रिभर भनेर यहाँनिर छ। अनि कोलम्बिया रिभर यहाँनिर, स्नेक रिभर, कोलम्बिया रिभर यिनीहरू चाहिँ एकैपटक मिक्स भएर यसरी यहाँनिर पेसिफिक ओसनमा अर्थात् प्रशान्त महासागरमा यहाँनिर मिक्स हुन्छ। उत्तर अमेरिका महादेशको सम्बन्धमा यो जानकारी यति नै। अब प्रस्तुत छ दक्षिण अमेरिकी महादेश। दक्षिण अमेरिकी महादेशमा जम्मा संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार 14वटा देशहरू रहेका छन्। दक्षिण अमेरिकी महादेशबाट नेपालसँग सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम भएको मुलुक अर्जेन्टिना हो। नेपाल र अर्जेन्टिना बीच दौत्य सम्बन्ध सन् 1962 जनवरी 1 मा भएको थियो। यो महादेशको सबैभन्दा ठुलो देश ब्राजिल हो, जुन तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। सबैभन्दा ठुलो देश ब्राजिल र सबैभन्दा सानो मुलुक चाहिँ ट्रिनिडाडा एन्ड टोबोगो भन्ने मुलुक हुन्। बोलिभियाको राजधानी लापाज 3658 मिटरको उचाइमा अवस्थित छ, जुन विश्वकै सबैभन्दा उचाइमा रहेको राजधानी हो बोलिभियाको लापाज। दक्षिण अमेरिकी महादेशमा 2वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्, ती बोलिभिया र पराग्वे हुन्। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर, उत्तर पूर्वमा आन्ध्र महासागर र सोही महासागरको क्यारेबियन सागर पनि पर्दछ भने दक्षिणमा यसको कुमेरू महासागर पर्दछ। दक्षिण अमेरिकी महादेश भूमध्य रेखा र मकर रेखा दुवैले काटेको एकमात्र महादेश हो। सर्वोच्च शिखर दक्षिण अमेरिकी महादेशको ओकान्का गुहा हो। 6962 मिटर रहेको छ यसको उचाइ र यो पनि अर्जेन्टिनामा अवस्थित रहेको छ। दक्षिण अमेरिका महादेशको केही प्रमुख तालहरू, मरुभूमि, प्रमुख नदीहरू र पर्वतमालालाई पनि हामी सरसर्ती हेरौँ। दक्षिण अमेरिकी महादेशको सबैभन्दा ठुलो ताल माराकाइबा ताल हो। 13,300 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। त्यस्तै गरेर अर्को टिटिकाका ताल भन्ने छ, यो पेरू र बोलिभियामा पर्दछ। यो विश्वको सबैभन्दा उचाइको ताल हो। प्रमुख मरुभूमिहरूमा दक्षिण अमेरिकी महादेशमा पाटागोनियन मरुभूमि 2,60,000 वर्ग माइल रहेको छ र त्यस्तै प्रमुख नदीहरूमा अमेजन यो विश्वको सबैभन्दा ठुलो नदी पनि हो। यो एन्डिज पर्वतबाट उत्पत्ति हुन्छ। यसको लम्बाइ 6,436 किलोमिटर रहेको छ। त्यस्तै गरी अन्य नदीहरूमा ब्रेको, मदिरा, पराग्वे, ओरिन्को, पराना, उरुग्वे र डिसुल जस्ता नदीहरू दक्षिण अमेरिकी महादेशका नदीहरू हुन्। दक्षिण अमेरिकी महादेशको पर्वतमाला एन्डिज पर्वतमाला, जुन विश्वकै सबैभन्दा लामो पर्वत श्रृङ्खला पनि हो। कोलम्बियादेखि चिलीसम्म यो पर्वत श्रृङ्खला फैलिएको छ र यसको कुल लम्बाइ 7200 किलोमिटर रहेको छ। अब प्रस्तुत छ अन्टार्कटिका महादेश। संसारकै 90% हिउँ अन्टार्कटिका महादेशमा छ भनिन्छ। यसलाई त्यसैले पनि हिमचाँदर अर्थात् आइस सिट भन्ने गरिन्छ। अन्टार्कटिका महादेशलाई चारैतिरबाट कुमेरू महासागरले घेरेको छ। यो महादेशमा जमिनको भाग 0% अर्थात् जमिनको भाग नै छैन। यो महादेशको सर्वोच्च पर्वतमाला एल्सवर्थ पर्वतमाला हुन्। सर्वोच्च शिखर फ्रिड्जोफ नान्सेन हो, जसको उचाइ 5,776 मिटर रहेको छ। अन्टार्कटिका महादेशको प्रमुख ताल भास्टोक ताल हो। यो सबैभन्दा ठुलो ताल पनि हो यो महादेशको। प्रमुख मरुभूमिको सन्दर्भलाई हेर्दा यसलाई हिम मरुभूमि भनिन्छ र प्रमुख नदी र हिमनदीको सन्दर्भलाई हेर्दा ल्याम्बर्ट ग्लेसियर भनिन्छ। यो एक वर्षमा करिब 1 माइल मात्रै बग्दछ। यो ग्लेसियर सबैभन्दा ठुलो हिमनदी। ल्याम्बर्ट ग्लेसियरको लम्बाइ 400 किलोमिटर र चौडाइ 40 किलोमिटर रहेको छ। यो संसारकै सबैभन्दा लामो हिमनदी पनि हो। युरोप महादेश विशेषताको दृष्टिकोणले हेर्दा युरोप महादेश भूमध्य रेखाले नछुने एकमात्र महादेश हो। युरोपलाई प्रायद्वीपको महादेश पनि भनिन्छ। युरोपमा संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार 44वटा देशहरू रहेका छन्। युरोपबाट नेपालसँग सबैभन्दा पहिलो दौत्य सम्बन्ध कायम गर्ने मुलुक बेलायत हो। सन् 1816 मार्च 3 मा नेपाल र बेलायत बीच दौत्य सम्बन्ध कायम भएको थियो।
सबैभन्दा ठूलो देश फ्रान्स हो युरोप महादेशको। विश्वकै सबैभन्दा सानो मुलुक पनि भ्याटिकन सिटी जुन युरोप महादेशमै पर्दछ 0.4 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। युरोप महादेशबाट 7वटा देश भएर बग्ने नदी डेन्ब्यू नदी हो जुन अस्ट्रिया, बुल्गेरिया, हंगेरी, जर्मनी, चेकोस्लोभाकिया, युगोस्लाभिया र रुमानिया भएर बग्दछ। लिचेनस्टाइन युरोपको दोहोरो भूपरिवेष्टित मुलुक हुन् जसलाई अस्ट्रिया र स्विजरल्यान्डले घेरिएको छ। युरोप महादेशका 15वटा भूपरिवेष्टित राष्ट्रहरू, यसलाई सूत्रबद्ध हेर्दा स्विस भनेर स्विजरल्यान्ड भन्ने सम्झिनुहोस्, स्यालबाट स्लोभाकिया, हंगेरी, अस्ट्रिया, लिचेनस्टाइन, लक्जमबर्ग र त्यस्तै गरी मासबाट मेसिडोनिया, एन्डोरा, सान मारिनो, सर्बिया अनि त्यस्तै गरेर बिजोयकबाट बेलारुस, चेक रिपब्लिक र मोल्दोभाबाट मोल्डोभा र भ्याटिकन सिटी। यी 15वटा मुलुकहरू चाहिँ युरोप महादेशको ल्यान्डलक कन्ट्रिज अर्थात् भूपरिवेष्टित मुलुकहरू हुन्। युरोप महादेशका प्रमुख तालहरू लाडोगा ताल जुन 17,618 वर्ग किलोमिटर रहेको छ र यो रसियामा अवस्थित रहेको छ। त्यस्तै ओनेगा जुन युरोपको दोस्रो ठूलो ताल हो 9,894 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने भेनेर्ना ताल यो 5,655 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ महत्त्वपूर्ण तालहरूमा। र प्रमुख मरुभूमिको सन्दर्भलाई हेर्दा युरोपमा कुनै पनि मरुभूमि नै नभएको महादेश पनि हो यो, याद गर्नुहोला। र प्रमुख नदीहरूमा भोल्गा नदी जुन युरोपको सबैभन्दा लामो नदी हो 3530 किलोमिटर यसको लम्बाइ रहेको छ। र त्यस पछाडि अर्को डेन्ब्यू नदी याद गर्नुपर्ने, यो चाहिँ 7वटा देश भएर बग्ने नदी हो। आल्पस पहाडबाट यसको उत्पत्ति हुन्छ। युरोप महादेशको प्रमुख हिमनदीहरूमा भट्नाजोकुल, राइन, युराल, डान, भोल्गा जुन बल्दाई पर्वतबाट उत्पत्ति हुन्छ, त्यसै गरेर नेपर लगायतका नदीहरू सबै हिमनदीहरू नै हुन्। र युरोप महादेशको सर्वोच्च शिखर, सबैभन्दा अग्लो शिखर माउन्ट एल्ब्रुज हो, 5,642 मिटर यसको उचाइ रहेको छ। यो रसियामा अवस्थित छ। अब प्रस्तुत छ अस्ट्रेलिया महादेश। यो विश्वको सबैभन्दा सानो महादेश हो। राजनीतिक दृष्टिले अस्ट्रेलियालाई एउटै माने पनि भौगोलिक रूपमा 14वटा देशहरू अस्ट्रेलिया महादेश अन्तर्गत रहेका छन्। अस्ट्रेलिया महादेशसँग अर्थात् अस्ट्रेलियासँग नेपालको दौत्य सम्बन्ध 15 फेब्रुअरी 1960 मा भएको हो। अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागर पर्दछ भने यसको पश्चिमी क्षेत्र र त्यस्तै गरेर उत्तरमा हिन्द महासागर अवस्थित रहेको छ एउटा माथि भने दक्षिणमा यसको कुमेरो महासागर रहेको छ र यो महादेशलाई टापु महादेश पनि भनिन्छ। यो महादेशलाई विचित्रको महादेश पनि भनिन्छ। उत्तरी गोलार्धका महादेशहरूको भन्दा ठिक उल्टा प्रकृतिका ऋतुहरू पाइन्छन्। अस्ट्रेलियाको दक्षिणी भाग नेदरल्यान्डको एबेल तस्मेनले सन् 1642 मा पत्ता लगाएका थिए भने जेम्स कुकले सन् 1779 मा अस्ट्रेलियाको सबैभन्दा पहिलो यात्रा गरी त्यहाँको बारेमा विस्तृत अध्ययन गरेका थिए। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। यो सबैभन्दा होचो भूभाग आइरा ताल हो जुन 16 मिटरको उचाइमा अवस्थित रहेको छ समुद्री सतहदेखि। दक्षिण अस्ट्रेलियाको नुनिलो पानीको ताल भनेर पनि चिनिन्छ आइरा ताल। 9,690 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। अस्ट्रेलिया महादेशमा अवस्थित प्रमुख मरुभूमि ग्रेट भिक्टोरिया हो। 2,50,000 वर्ग माइल यसको क्षेत्रफल रहेको छ। प्रमुख नदीहरूमा सबैभन्दा लामो नदी मुरे डार्लिङ हो। अस्ट्रेलिया महादेशको 2,330 माइल लामो रहेको छ। अन्य नदीहरूमा भिक्टोरिया, केप, मेरी ब्रिस्बेन जस्ता नदीहरू। अस्ट्रेलिया महादेशको प्रमुख हिमनदी हर्ड आइसल्यान्ड हुन् भने सर्वोच्च शिखर कोसियुसको हो। 2,228 मिटर यसको उचाइ रहेको छ। विश्वको भूगोल अन्तर्गत प्रमुख महादेशहरूसँग सम्बन्धित जानकारी आजको लागि यति नै। यो विषयवस्तु सम्बन्धमा तपाईको कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला। लोकसेवा आयोग तयारीका लागि यस्तै महत्त्वपूर्ण जानकारीहरूको ताजा अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाइ।